Closed doors, I'm a fool for your love. Okay guys, this is SHAKYA YouTube channel SHAKYA YouTube. यो हाउ अमु मेड दिस भिडियो. सो आज म तपाईलाई यो ट्रिपल वाला भिडियो मैले कसरी बनाए त्यो देखाउँछु. सिकाउने भन्दा म देखाउने भिडियो म कसरी एडिटिङ गर्छु त्यो सिरिज हो. अझ राम्रै भ्युज आइरहेछ है. सो मलाई त यस्तो भ्युज आउँछ जस्तो लाग्दैन. सो हेर्नुस्, सिक्नुस्, अलिअलि हो भने तपाईलाई एडभान्टेज हुन्छ. भिडियो चाहिँ अलि बोरिङ नै छ गाइस. सो कसरी बनाउने भिडियो हेर्नुस्, त्यो चाहिँ म सिकाउँछु. गाइस, आज म तपाईलाई सिकाउँदैछु, म देखाउँदैछु हाउ अमु मेड दिस भिडियोको नेक्स्ट पार्ट है त. यहाँ मैले तपाईलाई सिकाउन कि मैले के गर्छु त्यो देखाउँछु है त. ओके, सो तपाईहरुले यो भिडियो कस्तो लाग्छ, हाउ अमु मेड दिस भिडियो हैन, राम्रो लाग्यो नराम्रो लाग्यो, नराम्रो लाग्यो म अबदेखि बनाउँदैन है. सो राम्रो लाग्यो, बुझ्नुहुन्छ, अलि फाइदा भएछ नि मलाई कमेन्ट गर्नु है. ठीक छ, बुझिरहेछ भने कमेन्ट गर्नु होला गाइस. ओके, सो अहिले ट्रिपल भिडियो बनाउन लाग्छु एउटा मैले ट्रिपल भिडियो है त. सो म तपाईलाई क्यापकट खोल्छु. सो यो भिडियो सिकाएको हैन, देखाएको है. किनकि सिकाउन अलिक टाइम लाग्छ. सो देखाउन टाइम लाग्छ, सिकाउन झन् टाइम लाग्छ है त. ओके, सो म अब क्यापकट खोले, न्यू प्रोजेक्टमा क्लिक गर्छु र मेरो एक्टिङ गरेको भिडियो. सो म तपाईलाई कुन मैले एक्टिङ गरेको यो वाला है त. सो दिस इज द भिडियो मैले एक्टिङ गरेको. सो यहाँ आइसकेको छ. ओके, सो यसरी आएको छ है यो चाहिँ. सो मैले यसरी बनाउन त खोजेको थिएन, तर यसरी नै आएको रहेछ यो चाहिँ. ओके, सो यो मैले मिस्टेक गरिसकेको छु, त्यही पनि तपाईलाई सिकाउँछु है त. अब कुन डायलगमा बनाएको भिडियो भन्दाखेरि मैले अलरेडी एउटा मोबाइलमा बजाएर एक्टिङ गरिरहेको छु है. ओके, यसरी. सो एक्टिङ यो हो हैन. सो भिडियो कुन भन्दाखेरि चाहिँ भिडियो चाहिँ यसको उहाँको चाहिँ यो के नाम अनिल साक्यले बनाएको भिडियोको यो कमेडी उसको के अरे कबड्डी फिल्मको हो. सो यसलाई म डाउनलोड गरेर कोसिस गर्छु. सो उहाँकोमा डाउनलोड अप्सन छैन. सो म साउन्डमा जान्छु. यहाँ अरू कुनै कसैको डाउनलोड अप्सन होला, जस्तै कि मैले फर्स्टको भिडियोकोमा यहाँ गएर डाउनलोड सेभ भिडियो अप्सन छ नि. सो सेभ भिडियो गर्छु है. सो उहाँले चाहिँ सेभ भिडियोको अप्सन राख्नु चाहिँ अन थियो, तर अनिल साक्यको अहिलेकोमा यहाँ थिएन है. यहाँ चाहिँ अप्सन चाहिँ हामीले डाउनलोड गरिसकेका छौँ. अब चाहिँ तपाईँले फेरि क्यापकट खोलेर त्यो साउन्डलाई इम्पोर्ट गर्नुपर्छ एकछिनमा है. तर पहिला कहाँदेखि चाहिँ एक्टिङ म प्ले गरेर हेर्छु. यसमा त म्युजिक छैन, त्यो कपिराइट पनि लाग्दैन. सो यहाँ छ है. ओके, यहाँबाट मान्छे भनेछ भन्दाखेरि म एक्स्ट्रा पार्टलाई डिलिट गर्छु है त. हुन्छ, यो म्युजिकमा पनि त्यहाँ छ, तर मैले यसलाई हटाइदिन्छु. अडियो एक्स्ट्रा गरेर अहिलेको साउन्डलाई तानेको साउन्डले यसलाई लिन्छु है त. अहिले यहाँ हुन्छ कि मान्छेको मन. ओके, मान्छेको मन यहाँ छ भनेको यसलाई म स्प्लिट गर्छु है. यहाँ स्प्लिट देख्नुभयो, SPLIT स्प्लिट गर्छु र यताको भागलाई टच गरेर डिलिट गरिदिन्छु है त. ओके, सो अलिअलि चलाउने बानी हुनुभयो भने मात्रै मलाई फाइदा हुन्छ यसमा है त. ओके, सो म तपाईँलाई प्ले गरेर देखाउँछु है. अब मान्छेको मनको पीर रक्सीले पखाल्न नसकिन्छ दाइ. ओके, आई थिङ्क दिस इज डायलग पर्फेक्ट भएछ है. सो यो पुरै भिडियो कहाँसम्म छ? सो यहाँसम्म छ है, यहाँसम्म छ. सो हेरौँ. ओके, सो यहाँसम्म छ है. सो यहाँसम्म छ भने यसलाई एक्स्ट्रा म्युजिकलाई म डिलिट गर्छु र भिडियोलाई यहाँबाट कट गरिदिन्छु. ओके, अब नेक्स्ट पार्ट फर्स्ट पार्ट यहाँबाट, सेकेन्ड पार्ट म यहाँबाट बसेको छु. यसलाई म सुन्छु फेरि है त. ओके, म तपाईँलाई सुन्छु. अब साउन्ड अफ गरेको छु मैले. ओके, मान्छेको मन यहाँ छ भने अब यो स्प्लिट गर्छु, यताको भाग डिलिट गर्छु र यो भिडियोलाई तल ल्याउँछु है त. ओभरलेमा क्लिक गर्छु, तल आउँछ. ओभरले हेर्नुभयो, तल ल्याएँ, यसलाई अगाडि ताने. आई थिङ्क यसलाई साउन्डमा अफ गर्छु यसको, अनि हेर चेक गर्छु है त. मान्छेको मनको पीर रक्सीले पखाल्न नसकिन्छ दाइ. पखाल्न नसके पनि सम्हाल्न सक्छ. यसको डायलग आशा छ. ओके, ओके, सुनमै डायलग कहाँ छ यसको. आजदेखि मेरो बिहेको कुरा सकियो केटा है. आजदेखि मेरो बिहेको कुरा सकियो केटा. ओके, आई थिङ्क यो पनि ठिकै छ है. अलि मिस्टेक पछि हेर्नु, टेक्निकमा सिकाउने हो. आई थिङ्क यहाँबाट भनेर भन्दैन. ओके, सो यहाँबाट यसको पनि डायलग सकिएछ. यो पार्ट पनि म क्लिक हटाइदिन्छु. अब थर्ड पार्ट कहाँमा सुरु छ त्यसलाई साउन्ड खोलौँ अनि सुनौँ है त. एकछिन हेरौँ है, मैले मिस्टेक गरेको थिएँ एउटा. सो यहाँबाट हेरौँ है फेरि. मान्छेको मन यहाँ छ फेरि है. ओके, यहाँ छ. सो यसलाई म डिलिट गरिदिन्छु है. यहाँ मान्छेको मन यहाँ छ भने. सो
अब यसको साउन्ड पनि म अफ गरिदिन्छु साउन्ड एकछिन है साउन्ड अफ गर्ने भोल्युम अफ गरिदिन्छु मान्छेको मनको पीर रक्सीले पखाल्न नसके पनि हेर्नु है यहाँबाट पखाल्न नसके ओके साउन्ड अलिक ठुलो छ हल्का काट्छु होला हल्का काटेँ अगाडि ल्याएँ अब लाठी चाहिँ काट्न मिल्छ कि मान्न सक्छ है पखाल्न नसके पनि सम्हाल्न सक्छ पनि सम्हाल्न सक्छ अझ फास्टै भयो अब यो अहिलेकै ठिक थियो सो यो अलिकति तपाईँको हल्का म तानिदिन्छु यसलाई जुम गरेर गर्छु अलिकति यतिसम्म ठिक होला अनि त कस्तो आउँछ पखाल्न नसके पनि सम्हाल्न सक्छ ओके लास्टमा डायलग छ यस डायलग याद मलाई थाहा छ डायलग यहाँ लास्ट पनि छ सो म हरिस नखान न दाजु राइस भनेर सोध्यो भने के छ केटीले धोका दियो प्रभु कुमारया प्रभु कुमारया आए भनेर भन्ने नि आए केटीले धोका दियो प्रभु कुमारया अझ यो स्लो नि चाहिँ हल्का म स्लोै गर्छु यार हल्का है लास्टमा फेरि एक्टिङ नै मिलेको छैन क्या यसमा भनेर भन्ने नि ओके ठिकै छ है तपाईँले टेक्निक बुझ्नुभयो नि अब यसको लास्ट पार्ट एक्स्ट्रा पार्टलाई म डिलिट गरिदिन्छु अब मेन जादु अब मेन यो यसको यसलाई चाहिँ लास्टमा हाल्नुपर्छ है यसलाई म माथि लान्छु टुक्नुहोस् यसलाई म फेरि म क्लिक गरेर मेन ट्र्याकमा लान्छु है मेन ट्र्याकमा गयो अनि यसलाई तल ल्याइदिन्छु यो भिडियोलाई म तल ल्याउँछु ओभरलेमा गएर ओके अब हेरौँ है सो यसको भागलाई यो जुन यो भिडियो छ नि मेन भिडियो पछाडिको टुप्पो मसला बनाएँ मैले त्यो एउटा पार्टी यो एउटा पार्टी बनाएँ अब दुइटाको ब्याकग्राउन्ड रिमुभ गरौँ है यसको ब्याकग्राउन्ड रिमुभ गर्छु म अनि यसको पनि ब्याकग्राउन्ड रिमुभ दुइटाको ब्याकग्राउन्ड रिमुभ गरिदिउँ है त कुनै रिमुभ ब्याकग्राउन्ड ट्राई अगाडि लेटर भने चाहिँ यसको बराबर रिमुभ गर्नु यसको रिमुभ हो अनि अर्को रिमुभ गरौँ है त एकै दुइटा ब्याकग्राउन्ड रिमुभ हुने रहेछ सो हामी कुर्दैछौँ हेर्दैछौँ टाइम लिन्छ किनकि भिडियो 42 सेकेन्डको होला जस्तो छ भिडियो है सो अलिकति लङ टाइम लिन्छ त्यति लामो भिडियो त्यति टाइम बढी लिने गर्छ सो 16% सो मलाई यस्तो मैले बनाएको भिडियो होइन यस्तो हाउ अमु मेड दिस भिडियो म कसरी बनाउँछु त्यो देखाएको सिकाएको भन्दा पनि है त सो तपाईँले केही बुझ्नुभयो भने मलाई बुझिन्छ हामीले बुझिरहेको छौँ हामीलाई फाइदा भइरहेको छ भनेर कमेन्ट गर्नुला अब बुझेकै छैन कामै छैन भने त केही पनि बुझेन यस भिडियो नबनाउनुहोस् भनेर म बनाउँदिनँ है त किनकि धेरैले कसरी बनाउनुहुन्छ भिडियो भनेर भन्नुहुन्छ यसरी बनाउँछु मैले भिडियो है त सो तपाईँलाई यसरी देखाएको मात्रै हो ओके म एकछिन यसलाई फास्ट गरिदिन्छु है त म एकछिन अफ भोइस बन्द गरेर यसलाई एडिटिङ गर्दाखेरि काटिदिन्छु है त धेरै टाइम लाग्छ सो मैले अर्को भिडियोको पनि ब्याकग्राउन्ड रिमुभ गरेँ क्लिक गरेँ रिमुभ ब्याकग्राउन्ड यसको पनि भइरहेको छ माथि तलको भइसकेको छ होइन डबल देखाइसकेको छ अब माथिको बिचको पनि गरौँ है त माथिको के पनि गर्नु पर्यो माथिको मेन भिडियो है त सो गाइस भिडियो बनिसकेको छ है भिडियो बनिसकेको छ मलाई प्ले गरेर देखाउँछु मान्छेको मनको पीर तपाईँले यसको फुल भिडियो चाहिँ मेरो युट्युबमा हेर्न मेरो टिकटकमा हेर्न सक्नुहुन्छ है सो टिकटक आइडी अमु साक्यमा हेर्न सक्नुहुन्छ सो एकदम सजिलो छ निकै ट्रिकी छ है सजिलो छ एडिटिङ गर्न टाइम लाग्छ तर सजिलो छ एकदम छ है र मान्छेहरू छक्क पर्छ यस्तो भिडियो कसरी बनाएको सोच्छन् कि तपाईँको फलोइङ पनि बढ्न सक्छ टिकटकमा होइन सो थ्याङ्क यू सो मच गाइस भिडियो हेरिदिनुमा मन पऱ्यो भने युट्युबलाई सब्सक्राइब टिकटकलाई फलो लाइक पनि गर्नु होला है त